नमस्कार। आज पनि हामी सुखसागर अमृत रूपी महात्म्य कथा श्रवण गर्न र वाचन गर्नका निमित्त उपस्थिति भइसकेका छौँ। यस अवसरमा उपस्थिति हुनुहुने सम्पूर्ण भक्तजनहरूमा म स्वागतम भन्दै नमन टक्राउन चाहन्छु र म सङ्ख्यायोगको वर्णन भन्ने कथाबाट सुरु गर्नेछु। भक्तजनहरूसँग अनुमति लिँदै धन्यवाद। जय कृष्ण, जय कृष्ण। भन्छु उद्धव सङ्ख्या योग सुनलौ संक्षेपमा नै अब। सुन्नाले जुन योग भ्रान्ति मनको नासिन्छ फैसब। भन्नुभयो कृष्ण भगवानले उद्धवलाई। पहिले केवल ज्ञान रूप भगवान एउटै थियो तापनि आफै आफ विचित्र भन्नु कसरी दोटा भयो त्यो अनि। एउटा पुरुष अन्य हो प्रकृति वा माया त्यसैबाट ती उब्जे सत्व रजो तमो गुणै नै हुन् मोह पार्ने अनि। एउटा पुरुषबाट त्यसरी उत्पत्ति भयो अरे। रजो सत्व रजो तमो गुणहरू यिनै त्यसरी मोह पार्ने प्रकारका गुणहरू एउटा पुरुष र प्रकृतिबाट, एउटा पुरुष अर्को प्रकृतिबाट यो सृष्टि उत्पत्ति भयो अरे, मोह पार्ने। पैदा भयो तिनबाट सूत्र र महत, यही सूत्रले युक्त भयो। बढ्दै गयो तिनमा विकार र अहम भन्ने अहङ्कार भयो। त्यसरी संसार सृष्टि भएर आएको छ। भक्तजन, तो वैकारिक फेर तै जस भयो त्यही फेरि भयो तामस। यस्तो तीन प्रकारको छ र यहाँ भोजी यसकै बस। त्यो अहम त्यसरी उत्पत्ति भएपछि अनि त्यसको बसमा जीव पर्यो अरे। त्यसको बसमा चाहिँ जीव पर्न गयो। त्यस्तो तामस, वैकारिक, तेजस्वी, अहङ्कारिक सूत्रहरूबाट, विकारबाट अहम भावनाको उत्पत्ति भएर त्यसरी चाहिँ नि अनि जीवहरूको सबैको हुन गएको छ भनेर भनिएको छ। त्यसका बसमा जीवहरू परेका भनेर हो नि छेत्री भनेर उपस्थित हुनुभयो। दर्शन भन्दै हो नि छेत्रीजीलाई स्वागतम भन्दै म आशीर्वाद भन्न चाहन्छु। यी आकार र वायु तेज जल भ्यो उब्जे यसैबाट र शब्द स्पर्श र रूप स्वाद यिनमा नै गन्ध मात्रा छ र भनेर यसरी भगवानले उद्धवजीलाई, श्री कृष्ण भगवानले उद्धवजीलाई बताउनु भएको छ। कथा कति अमृत रूपी छ, वैज्ञानिक छ। अर्थात् यो दाई नमस्कार कथा सुनिराखेको छु नि भन्नुभयो। कोमल घिमिरेजीलाई स्वागतम भन्दै म भाइलाई म पूर्ण आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी गोपी दाहाल उपस्थित हुनुभयो। मेरो बन्धु गोपी दाहालजीलाई पनि म स्वागतम भन्दै आशीर्वाद भन्न चाहन्छु। यसरी सृष्टि कसरी भयो अनि त्योभित्र भावनाहरू कसरी, प्रकारहरू कसरी भए, विकारहरू कसरी भए, तेज कसरी भए, स्वाद कसरी भए, गन्धहरू कसरी भए, स्पर्शहरू कसरी भए, यसरी उब्जेका छन् कसरी भनेर श्री कृष्ण भगवानले उद्धवलाई बताएदेखि नि यो संसारमा चलेर आएका कुरा हुन्। नयाँ नौला केही पनि छैन। तर कहाँ छन्, कसरी छन् भनेर खोज कार्यक्रम गर्ने भनेको हाम्रो विज्ञान हो। त्यो विज्ञान त के छ र? नेपालमा वैज्ञानिकै छैन, कुनै साधन स्रोतै छैन। अनि हाम्रा 80 रुपियाँहरू सबै विदेशी ल्याएर लुडाएर लान्छ। यति अनुदान दिए भन्दै अनि यी लठुवा नेताहरूले त्यो कुरोको विवेचना गर्न सकेका छैनन्। अनि नेता भए भन्छन् अनि कारागारमा बसेका सबै कैदीहरू नेता भएछन्। कहाँबाट देश सुध्रिन्छ?
हाम्रो उत्पादनमूलक वस्तुहरू यहाँ कसरी निकाल्ने, खानीहरू छन्, सुन खानी छन्, सुन खानीहरू छन्, हरेक प्रकारका खानीहरू छन्, नुन खानी छन्, सुन खानी छन्। अब यस्ता खानीहरू सबै विदेशीले लगेको अवस्था छ। हामी दुःखदायी भएका छौँ। यही गुनासाहरू हुन्। यस्तो छ, देउता इन्द्रियका र इन्द्रिय नि नै बाटै भए यी सब, एउटा अण्ड विराट बनो र यिनले त्यसमा रहे मै तब। भगवान् एउटा अण्ड बनो अरे, विकार भन्ने विराट अण्ड, त्यो अण्डमै भगवान् बसिदिनु भयो अरे। अनि संसारभित्र सबैतिर भगवान् जहाँ पनि पुगिदिनु भएको छ भक्तजन। त्यसै गरी दाहाल अस्मिता भनेर उपस्थिति हुनुभएको छ। मेरो दाहाल अस्मिता छोरी बहिनी जे भए पनि म स्वागतम भन्दै आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी सपना ढुङ्गेल भनेर उपस्थित हुनुभएको छ। सपना ढुङ्गेललाई पनि म स्वागतम भन्दै आशीर्वाद भन्न चाहन्छु। हेमा कोइराला दाहाल भनेर उपस्थित हुनुभयो। हेमा कोइराला दाहाललाई पनि म स्वागत भन्दै आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी चम्पा भट्टराई भनेर उपस्थित हुनुभयो। चम्पा भट्टराईलाई पनि म स्वागत भन्दै आशीर्वाद भन्न चाहन्छु। यसरी हाम्रो कसरी सृष्टि भयो, कहाँबाट भयो, के हुँदैछ, कहाँ गइराखेको छ, के हुन्छ भन्ने कुराहरूको 21औं शताब्दी त हो। सबै विज्ञानले सबै खोज गरिसक्यो। पानीहरू समुद्रमाथि ठुलो सहरहरू बनाएर बसिसके। तर हामी युद्ध र द्वन्द्व, अनि पहिले राणाहरूले सक्यो भनेर लडाइँ भयो, अहिले राजाले सक्यो भनेर लडाइँ भयो, अहिले नेता तन्त्र चलेर नेताले सक्यो भनेर लडाइँ हुँदैछ। हो, यी सक्नै मात्रै भए। हामीलाई द्वन्द्वले 50औं वर्ष पछाडि घचेटिदियो। हाम्रा संरचनाहरू सबै लडे, चौतारीहरू लडे, हाम्रा पानीघाट गौचरणहरू लडे, हाम्रा बाउबाजेहरूले छाला फर्काएर डडालामा छाला राखेर बनाएका सरकारी भवनहरू सबै ध्वस्त बनाएर युद्ध भनेर समाप्त पारे। यस्ता चोटाहरूले हामीलाई दुःख दिएका छन् भक्तजन। हेमा कोइराला दाजु नमस्कार भन्दै उपस्थित हुनुभयो। नमस्कार छ नानी बहिनीलाई मेरो आशीर्वाद छ। पैदा भो अनि नाभिबाट सहसा यो दिव्य पदमै बनी, ब्रह्मा सृष्टि स्वयं भएर उसमा त्रैलोक्य सिर्जे अनि। त्यो एउटा अण्डबाट ब्राह्मणीय संसार विराट अण्ड बनो, त्यसबाट दिव्य एउटा ब्रह्मा उत्पत्ति भए, दिव्य पदहरू भए, अनि ब्रह्माको सृष्टि भयो। अनि त्रैलोक्य सिर्जे उनले। त्रैलोक, यो लोकै सबै ब्रह्माले सिर्जना गरे। घुम्छन् जीव त्रिलोकमा त्रिगुणका ती कर्मले बाँधी, हुन्छन् उत्तम भक्त भुक्त सजिलै नै चित्त महिमा दि। भगवान् त्यो अण्डभित्र आएर, प्रकृतिको एउटा ठुलो अण्डभित्र आएर बस्नु भएको थियो। त्यसैमा इन्द्रियहरू बने, ज्ञानेन्द्रियहरू बने, हरेक प्रकारका। अनि त्यही अण्डभित्र, त्यो विराट अण्डभित्र भगवान् पनि बसिदिनु भयो। त्यसैबाट ब्रह्मा विष्णु महेश्वरहरू बनेका सृष्टि भए। स्वयं त्रैलोक्य नै अनिखेर संसार पृथ्वी। त्रैलोक्य भनेको 3 भुवन 14 लोक। लोक भनेका 14वटा, 3 त्रिलोक भनेको छ। 3टा त्रिलोक, 14 भुवन भनेकै त्यही त्रिलोकहरू सबै अनिखेर भगवान्हरूले चाहिँ नै ती ऋषिमुनिहरूले कब्जा गर्न पुगे। अनि भगवान् त्यही अण्डभित्र रहिदिनु भयो र संसारमा जति जे भए त्यहीँबाट प्रलय भएर चाहिँ संसारभित्र सबै ठाउँमा जीव जन्तु पशु पन्छी प्राणीहरू सबै कीट पतङ्गहरू सबैमा भगवान् लीन हुन पुगिदिनु भयो त्यही अण्डबाट सृष्टि हुँदै। अनि जहाँ पनि भगवान् छन्। हामीले भगवान्देखि लुकाएर, अपराधदेखि लुकाएर, हामीले चाहिँ लुकाएर, भगवान्देखि लुकाएर कुनै पनि अपराध गर्न चाह्यौँ भने त्यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ भगवान्। यस्तो गरेर एउटा सृजनशील रूपमा चाहिँ नि सृष्टिको उत्पत्ति भयो। अनि त्यो उत्पत्ति प्रकृतिसँग मेल खाएको छ। प्रकृतिकै शक्ति, हाम्रो पनि शक्ति त्यो प्रकृतिमा मेल छ भने त्यो प्रकृतिको शक्ति पनि हामीमा मेल भएर एउटा संसार सृष्टि भएको छ। यो कति त्यस्तो छ। नमस्कार अङ्कल भन्दै ईशा कार्की उपस्थिति हुनुभयो। मेरो सोल्टीलाई म
स्वागत भन्दै आशीर्वाद भन्न चाहन्छु। भक्तजन यस्तो भयो, जो यो अद्भुत कर्मयुक्त छ जगत छन् जीवनाना थरी, कालैले गुणका प्रवाहहरूमा बन्दो छ कल्पैभरि। यो कल्पभरि कालको प्रवाह भएर मर्ने जन्मने एवं प्रकारले चर्खा चले चलिरहने प्रकृति छ, त्यो अटल छ भनिएको छ। उब्जन्छन् जति वस्तु यी सब कहीँ चल्ने नचल्ने पनि, ती जम्मै बुझ पुरुष प्रकृतिका संयोगले हुन् भनी। जति हामी जन्मिन्छौँ, मर्छौँ, केही गर्छौँ, माथि पुग्छौँ, तल झर्छौँ, यो सबै त्यो प्रकृति प्रकृतिको शक्ति संयोगले हुने कुरा हो। हामी त्यो संयोग कटाउन सक्दैनौँ। हामीलाई समय त्यति महत्त्वपूर्ण छ भन्न खोजिएका कुरा पनि संयोगले समयलाई संयोगले चिरेको हुन्छ। त्यो समयभित्रै संयोग आएर झडैङ्ग गर्दाखेरि चिरिममा हामी जान पनि सक्छौँ अनि हाम्रो सृष्टि हुन पनि सक्छ तत्कालै त्यही संयोगमै परेर। यस्तो गरेर चाहिँ प्रकृति एउटा महापुरुष शक्तिशाली प्रकृति बनेको छ। त्यही प्रकृति घुमिरहन्छ, हामी त्यसैभित्र यो भयो त्यो भयो, त धनी म धनी, त्यो गरिब त्यो तलको, त्यसले यो गरो त्यो यो गरो, त्यो धनी भयो, त्यो त महाभयङ्कर छ, त्यसकी श्रीमती यति राम्री छ, त्यसको श्रीमती त्यस्तो छ, त्यसको छोरो उस्तो छ, त्यो भन्छौँ हामी। त्यो एउटा त्यो प्रकृतिले नै हामीलाई त्यो बनाएर ल्याएर द्वन्द्वहरू बनाएको छ। त्यसलाई हिजोको कथामा हामीले भन्यौँ, ती हाम्रा सबै घृणित कुराहरू सबै कन्ट्रोल गर्न क्षमतावान शक्ति हाम्रो इन्द्रिय, हाम्रो हृदय, आत्मा दह्रो गरेर बाँध्नुपर्छ भनेर हामीले हिजो पढेका थियौँ। त्यो बाँध्न नसक्नु नै त्यो कसैको खण्डन गर्नु हो, त्यो नै अपराध हो भन्ने कुरा कथाले नै हामीलाई निश्चित गरेको छ। पहिलेदेखि कुनै कुरा पहिलेका पनि म ल्याएर यसो हजुरहरूलाई भन्दैछु। भक्तजनमा चोलेन्द्र बाँस्तोला भनेर दाजु नमस्कार भन्दै चोलेन्द्र बाँस्तोला मेरो भाइ उपस्थिति हुनुभयो। भाइ त अहिले धरानमा हुनुहुन्न अरे, हेटौडातिर हुनुहुन्छ अरे भन्ने कता कानमा चस्सा आयो। जहाँ भए पनि भाइलाई म स्वागत भन्दै सहस्र आशीर्वाद भन्न चाहन्छु। हामी यसरी यस्तो पवित्र अमृत रूपी कथा हाम्रा कान रूपी टोड्काबाट हाम्रो छाला र हाट बनेको सफ्टवेयरभित्र लगेर कब्जा गर्न हामी खोज्दैछौँ, पिजडामा सुँगा हाले जस्तो गरेर। भक्तजन माटामा घटतन्तुमा पटक सरी भाषण ममाई सब, यो एउटा व्यवहार हो बुझ यहाँ मै मात्र छु वास्तव भनेर भगवानले उद्धवलाई यसरी कहनु भएको छ। मै मात्रै छु, मै मात्रैमा भाषिन्छ सबै आएर भनेर भगवानले स्रष्टसँग बनिराख्नु भएको छ। कसले भनेको र? हाम्रा गाडी त्याने नेताले नै भनेको होइन, हाम्रा शत्रुले पनि भनेको होइन, हाम्रा अहिले भएका मनुष्यहरूले पनि भनेको होइन, यो त भगवानले आफै भनिराख्नु भएको छ उद्धवलाई, जाऊ तिमी मर्त्यमण्डलमा जाऊ, सबै तीन त्रिलोक 14 भुवनमा सबै चर्चा गर, अनि यही मेरो गर, प्रचार गर, म ज्ञान देऊ, सबैलाई देऊ, अनि ती तरुण ती भासिएर नबसुन् ती सबैलाई भनेर त्यतिखेरै उद्धवलाई दिएका ज्ञानहरू छरिँदै एवं प्रकारले चेन्ज अफ कमान हुँदै यसरी आज यहाँ आइपुगेका हुन् भक्तजन। त्यसरी हिराराज दाहाल भनेर उपस्थिति हुनुभयो। हिराराज दाहाल मेरो बन्धुलाई म स्वागत भन्दै म दर्जा अनुसारको अभिनन्दन टक्राउन चाहन्छु भनेर यसरी भगवानले आफै प्रस्तुत भएर यसरी कथामा परिणत गरेर म ती शब्द अक्षर चारसमा म रहनेछु। अनि यो सुनेर स्मृति यो सुनेर चाहिँ सबैजना चाहिँ एउटा धाममा पुगुन्, ममा लेन हुन आइपुगुन् भनेर उद्धवलाई हराएको कथा हो। अनि यही कथा गएर अनि परीक्षित राजाले पनि सुनेर उहाँ पनि मुक्त हुनुभयो, जुन मानव जीवनबाट मुक्त भएर स्वर्ग जानुभएको छ परीक्षित राजा। यसरी यिनी कथा हुन्। यी कथा यति महत्त्वपूर्ण अमृत छन्, जसले जन्म दिन्छ, कर्म दिन्छ, पेटबाट
पृथ्वीमा झारिदिन्छ, हुर्काउँछ, बढाउँछ, गुमुत गर्छ। त्यस्तो आमाले त खराबी शब्द एक दिन गर्यो भने त्यो छोराछोरीलाई चिडिक्क चोट पर्छ। गाली मात्रै गर्दा, अर्थी मात्रै गर्दा पनि उसलाई गाली बन्न पुग्छ। तर भगवानले यस्ता यस्ता शब्दहरू, यता मिठा मिठा शब्दहरू, यता उपदेशले भरिपूर्ण भएका पापबाट कसरी मुक्त हुने, पाप गरिहालियो भने वर्ष गर्दै नगर्नु भनेर भनिएको छ। अपराध अन्वेषण भने जस्तो अपराध हुनै नदिनु नै राम्रो, भइगयो भने अनि अनुसन्धान गर्नु भने जस्तै यो पनि एउटा पहिले पापै नगर्नु, पाप गरिहाल्यो भने नि मोक्ष हुनका लागि मैमा लीन हुन मलाई भक्ति गर्नु भनेर भगवानले आफै ठाडै भन्नुभएको छ। कृष्ण भगवानले भक्तजन मै हुँ आदि र मध्यमा पनि म छु, मै सत्य छु अन्त्यमा, नाना रूप विकार यो सब जगत झल्कन्छ झुट्टै ममा। ल हेर्नुहोस् भक्तजन कस्तो छ। जस्तो यो सब सृष्टि हुन्छ कर्मले नासिन्छ उल्टा भई, जान्छन् लिन हुँदै हुँदै र कर्मले मिल्छन् ममा नै गई। यो जे जति भइरहेको जतो सुल्टो उल्टो हुँदै हुँदै जन्मदै मर्दै जाँदै खाँदै कमाउँदै धनी हुँदै गरिब हुँदै आदि जे गरिए पनि आखिरीमा गएर ममै आएर लेन हुन्छ है भनेर भगवानले भन्नुभएको छ। यसरी स्पष्टसँग भनिदिनु भएको छ भगवानले उद्धवलाई भनिएका ठाउँबाट हामीले यसरी भनिँदैछ। आत्मा केवल शुद्ध बुद्ध भगवान मै मात्र हुन्छु, अनि मायाको परिपञ्च यो सब ममा भास्दैन कहाँ केही पनि मबाट भास्दैन, स्पष्ट म हेरिरहेको छु भनेर भन्नुभएको छ। जसले गर्दछ यो विचार गहिरो एकाग्र पारी मन, त्यसको सूर्य उदाउँदा तमसरी नासिन्छ सारा भ्रम। जसले एक भक्ति भएर एकाग्र मन भएर मेरो गहिरो विचार गरेर मेरो ध्यानमा लाग्छ, त्यो सूर्य उदाउँदा सरी भएर त्यसको भ्रम सबै नासिन्छ अनि शुद्ध आत्मा भएर प्रफुल्लित आत्मबल बढेर शक्ति प्रदान गर्नेछ, स्वच्छ हुनेछ भनेर भगवानले उद्धवलाई बताउनु भएको छ। भक्तजन यति मिठो गरी बताउनु भएको छ स्पष्ट। यो कथा सुन्नेहरूले सायद अपराधतिर मन पक्कै लाउने छैनन् भने श्री कृष्ण भगवानमा लीन हुन अवश्य पुग्नुहुनेछ भक्तजन, ठुलो कुरा छैन। त्यसै गरी जय होस् भन्दै गोविन्द कोइराला, पण्डित गोविन्द कोइराला मेरो गुरु उपस्थित हुनुभयो। गुरुलाई म स्वागतम भन्दै म दण्डवत टक्राउन चाहन्छु। हाम्रो गुरु, मेरो यो कथा सबै भन्ने प्रेरणा गुरुले अब किताब पनि गुरुले नै, पण्डित गोविन्द कोइराला गुरुले नै ल्याइदिनु भएको छ। अर्को पनि अब किताब यो सकिन, अब 2 दिन छ, जति बेला 12-14 पाना छ। अनि रामायण ल्याइदिनु भएको छ, ठुलो रामायण। भक्तजन यहाँहरू समक्ष म त्यही रामायणको कथा पस्किनेछु। अनि हाम्रो जनकपुरको राजा जनकले हलो जोत्ता जन्मिएकी सीता अनि कसरी रामले बिहा गरे, के जितेर गरे भक्तजन। अनि त्यो भित्र पनि फेरि हामी यति पस्नेछौँ जहाँ मणि खोज्न, मणि हराएर आरोप लागेपछि मणि खोज्न बाघका पाइला, भालुका पाइला पत्ता लाउँदै गुफाभित्र भगवान पस्नुभएको थियो र मणि पत्ता लाउनु थियो भगवानले। अनि भालुलाई जितेर मणि लिएर आउनुभएको थियो। त्यसरी त्यो गुफाभित्र पसेपछि हामी रामायणभित्र पस्नेछौँ। वहाँ पसेपछि हामीलाई शीतल हुनेछ, न भोक लाग्नेछ, न तिर्खा लाग्नेछ, न छोरो रोएको याद हुन्छ, न बुढो कराएको याद हुन्छ, न बुढी कराएको याद हुन्छ, न ऋणको याद ताप हुन्छ।
न केहीको पीडा हुन्छ। स्वाट गुफाभित्र पसिन्छ। रामायणको गुफाभित्र पसेपछि शीतल हृदयभित्र दिन्छन् अनि हामी सन्तुष्टि हुन्छौँ अमृत रूपी कथा पिएर। भक्तजन, यसरी अब जस्तो यो सब सृष्टि हुन्छ कर्मले नासिन्छ उल्टा भई, जान्छन् लिन हुँदै हुँदै र कर्मले मिल्छन् ममा नै गई। आत्मा केवल शुद्ध बुद्ध भगवान मै मात्र हुन्छु अनि मायाको परिपञ्च यो सब ममा भास्दैन कोही पनि। मुस्कान दाहाल मेरो भतिज, मुस्कान दाहाल सहस्र आशीर्वाद छ। कथा सुन्ने गर नानी, स्कुल मात्र ल्याउँदैन, कथाले नै हामीलाई अमृत दिन्छ, यो ज्ञान दिन्छ। ठुलो कोर्सको किताबले केही पनि दिँदैन। पछि गएर कार्यक्षेत्रमा पढ्न न बगम फुसे कोर्स छ अहिले क्लासको, केही पनि छैन बाबु। न ज्ञान दिन्छ त्यसले, न त्यो पढेको कोर्सको जागिरै दिन्छ, केही पनि दिँदैन। पैसा तान्छ, बोर्डिङले तान्छ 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 तान्छ, माफियाहरूले पैसा खान्छ, तँलाई क्लास चढाइदिन्छ र माथि लान्छ, बुझ्नु न सुन्नु। त्यस्तो भइरहेछ अहिलेको शिक्षा, यस्तो भइरहेछ। अब यसलाई पनि के गर्ने? अब जसले गर्दछ यो विचार गहिरो एकाग्र पारी मन, त्यसको सूर्य उदा हुँदा तमसरी नासिन्छ सारा भर्म। हामीले भनिसकेका थियौँ यो भक्तजन। अब गुणका लक्षणहरू कस्ता कस्ता गुणले भरिपूर्ण हुन्छ त मान्छे, जीव जन्तु पशु पन्छी प्राणीहरू कस्ता कस्ता गुण हुँदा रहेछन्, ती गुणका लक्षण हामी अब अगाडि जाउँ। जस्तो हुन्छ मनुष्य जो गुण लिँदा भन्छु म लौ त्यो अब, जान्नाले जुन यो बुझिन्छ सजिलै जाति नजाति सब। त्यो गुणमा जाति नजाति भनेको राम्रो नराम्रो, खराब अर्थात् राम्रो, जाति नजाति, त्यस्ता सबै बुझिन्छ भनिएको छ। श्रद्धा शान्ति दया क्षमा तपहरू हुन् त सत्वका लक्षण, तृष्णा मान मदादि वीर्य बलै हुन् राजसी लक्षण। भक्तजन, लक्षण राजसी भनेको उत्तेजना हुनु, होसै बिर्सिने गरी उत्तेजना हुनु, त्यहाँ घटना घट्छ, त्यतिखेर त्यो खराबी हुन्छ भनिएको छ राजसीमा। अब यो जुन यी गुण यसरी चाहिँ आइराखेका छन्। अब श्रद्धा शान्ति दया क्षमा यी सत्व गुण रहेछन् लक्षण। यी सत्व गुणले चाहिँ हामीलाई फाइदा बनाउँछ, हामीलाई ज्ञान दिन्छ, सकारात्मक बाटोमा लगिदिन्छ, हाम्रा लक्ष्य प्राप्ति गर्न सकिन्छ। विचार सोचहरू स्टेटमेन्टहरू राम्रा राम्रा आउँछन्, जुन लक्ष्य प्राप्ति गर्न सकिन्छ त्यो मैले यहाँभन्दा घाँटी हेरेर मात्रै हार्नुपर्छ भन्ने कुराहरू ज्ञान दिन जान्छ भने अब यो तामसी तृष्णा मान मनादि वीर्य बल यी राजसी लक्षणहरू हुन् अरे भक्तजन। अब यसले हामीलाई खराब गर्छ यो राजसीले भनेर अब हामी अझै अगाडि जाऊँ। हिंसा क्रोध र लोभ मोह झगडा आलस्य निन्द्रानी, झुट्टा दम्ब विषाद शोक तमको हो वृत्ति भन्छन् मुनि। मुनिहरूले त्यसरी भन्छन् अरे त्यो तामसी झै झगडा गर्नु, निन्द्रा लिनु इत्यादि झुट्टा कुराहरू गर्नु, दम्ब देखाउनु यी पाप पनि हुन्। होलौ उद्धव सन्निपात बुझयो मेरो म भन्नै मति, यस्तै हो व्यवहार यो सब यी काम हुन्छन् जति। कति कामहरू त्यस्ता तामसी कामहरू भएनन् भने पनि सबै राम्रै राम्रो भएर त चल्दैन संसार। कालै कालो भएपछि गोरो भन्ने ठाउँै हुँदैन। कालो र गोरो भएपछि मात्रै हुने, दुइटै चाहिन्छ अनि मात्रै कालो र गोरो भन्न मिल्छ। नभए काला गोरै गोरो भयो भने कालो भन्न मिल्दैन, कालै कालो भए गोरो भन्न मिल्दैन। यसै प्रकारले त्यसमा विकृति र नराम्रो र राम्रो दुईटा भइदिएपछि
त्यो हुन्छ सबैतिर भनेर भगवान्ले आफै उद्धवलाई बताउनु भएको छ। भन्छन् सत्वगुणी मलाई फलयो इच्छा नराखी रति, गर्छन् राजस भक्त कर्म फलको राखेर इच्छा ती। सत्वगुणी भनेका कुनै फलको इच्छा नराखिकन भगवान्लाई सम्झना गर्छन् अरे भने जुन राजसी छन् भगवान्लाई सम्झना गर्दा पनि फलको आशा राख्छन् अरे। भगवान् मलाई यो पुऱ्याइदेऊ, छोरो देऊ, सम्पत्ति देऊ, यो देऊ, त्यो जग्गा देऊ, त्यो घर देऊ इत्यादि देऊ, मेरो बुढो राम्रो पा जान नखाने पाइदेऊ, यस्ता यस्ता भनेर इच्छा गरेर भगवान्को भक्ति गर्छन् अरे। राजसीहरूले भने यो सत्वगुणीहरू भन्नेले कुनै पनि केही नराखी भगवान्को पुकार मात्रै गर्छन् अरे। तर भगवान्ले त आखिरी दिनु त हुन्छ, मलाई यति देऊ उति देऊ भनेर नभने पनि भगवान्ले त दिनु त हुन्छ। कर्म गरेपछि फल प्राप्ति हुन्छ, फल दिनुहुन्छ भगवान्ले भनेर यहाँ भगवान्ले आफै भन्नुभयो उद्धवलाई। हिंसा मारण मोहनादिहरूमा आसक्त पारी मन, गर्छन् निन्दा कुकर्मको अवधिले हुन् तामसी जना। भनिदिनु भयो भक्तजन, तामसीहरूले यस्तो गर्छन् भनेर। छैनन् यी गुण नित्य निर्गुण ममा, हुन् जीवकै गुण, उब्जन्छन् सब चित्तबाट यिनमा, बाँधिन्छ फस्ने जना। जो त्यस्ता गुणभित्र फस्छ त्यो बाँधिन्छ अरे बन्धनभित्र। देख्दाखेरि पो यहाँ केही छैन, त्यसलाई हरेक ठाउँबाट क्षेत्रबाट भगवान्ले बन्धनमा पारिदिइराख्नु भएको हुन्छ। लीलादेवी भट्टराई मेरो भान्जी इटरी 2बाट नमस्कारको चिन्ह लिएर उपस्थित हुनुभयो। भान्जीलाई लगायत ज्वाइँ नानी मेरा नाति नातिनाहरू सबैलाई म स्वागत भन्दै आशीर्वाद भन्न चाहन्छु। भान्जीलाई धेरै दिनमा आज देखेँ। यसरी भगवान्ले स्पष्टसँग बताइदिनु भएको छ, हामी आफै गर्न सकिराखेका छैनौँ। जहिले बढ्दछ सत्व शान्ति सुखको आनन्द तो पाउँछ, अज्ञानी तम हो रजो गुण दुखी संसारमा धाउँछ। सत्वगुणी भनेको जहाँ गए पनि सुख शान्ति पाउँछ अरे, आनन्द लिन पाउँछ अरे। जुन रजोगुणी भन्ने छ त्यो चाहिँ संसारभरि धाउँछ अरे, कहीँ पनि सुख शान्ति पाउँदैन अरे भनेर भनिएको छ भगवान्ले। उद्धवलाई यसरी कृष्ण भगवान्ले कहनु भएको छ। भक्तजन, जागा बन्दछ सत्तले र रजले, तो देख्छ सपनानी, निन्द्रा पर्दछ जीवलाई तमले, आफू छु साँची भनी। तमोगुणले निन्द्रा बनाउँछ अरे जीवहरूलाई। जान्छन् मास्तिर सत्वले र रजले, बस्छन् यतै बिचमा, भासिन्छन् तमले र निर्गुण हुने, मिल्छन् सबै तिममा। कुनै पनि गुण नभएको निर्गुण भगवानमा मिल्न जान्छ अरे। अनि जुन सत्वगुण छ त्यो माथि स्वर्गमा अमरावती पुगिजान्छ अरे भक्तजन। अनि त्यो जुन रजगुण भनिएको छ त्यो रजगुणहरू चाहिँ बिचमा पर्छ अरे। न तल जाउँ न माथि जाउँ, हेरी मात्रै रहौँ, खान पाउने होइन, यस्तोमा पर्छ अरे त्यो रजगुण भएको गुण। त्यही सङ्गति धर्म कर्म विधिति श्रद्धा र कर्तानी, भक्ति ज्ञान विराग वास सुखवा छन् जो अरू ती पनि। हुन्छन् उत्तम नीच मध्यम सबै तिति पुणैले भनी, जानी बन्धन जीवको गुण टपी स्वच्छन्द हुन्छन् मुनि भनेर भन्नुभएको छ भगवान्ले। पाइयो नरदेह दुर्लभ यहाँ विज्ञानले मुक्तको, मेरो भक्ति गरेर यी गुण टपी हो बैन लौ मुक्तको। तस्मात् उद्धव नित्य तत्पर भई महिमा लगाई मन,
हो मुक्त तिमी विचित्र गुणका तोडी सबै बन्धन। मैमा चित्त लागु तप अनि यी विभिन्न सबै गुणहरू छन्, विचित्र भएका गुणहरू सबैलाई तोडिदेऊ र त्यो बन्धनबाट मुक्त भएर ममा लेन हुन आऊ। मैमा सम्झ, मैमै आउँछौ तिमी, मन लगाऊ, ध्यान लगाऊ भनेर उद्धवलाई श्री कृष्ण भगवानले बताउनु भएको कथा मैले पनि यहाँहरू समक्ष मैले पनि आज यस ग्रन्थबाट बताएँ। यसै गरी सीता दाहाल केटिएम काठमाडौँबाट मेरो बहिनी उपस्थित हुनुभयो। बहिनीलाई म स्वागतम भन्दै आशीर्वाद भन्न चाहन्छु। अब सङ्ग दोषको वर्णन भनेर भनिएको छ भक्तजन। अब सङ्ग दोषको वर्णन कस्तो रहेछ हामी अगाडि सुन्न जाउँ। कहिले सङ्ग नगर्नु मूढ जनको बिग्रन्छ त्यसले मति, अन्धाको भरमा चले जहीँ तहीँ भोगिन्छ झन् दुर्गति। अन्धाको सङ्गत गरियो भने दुर्गति भोगिन्छ अरे। यस्तै सङ्गतले मूढ भएको त्यस्तो जुन अघि हामीले माथि गुण बताइयो त्यस्तो गुणको मूढ भएको मान्छेसँग हामी सङ्गत गऱ्यौँ भने हाम्रो मति बिग्रिन्छ अरे भक्तजन। अनि राम्रो अब कस्तोसँग त्यो अन्धाहरूको त्यस्तोहरूसँग चाहिँ पऱ्यौँ भने त्यो केही नजान्ने लठुगुत्तो हुन्छ, अन्धो, बाहिर आँखा देखेर हुँदैन, भित्रबाट विचार केही विमर्श गर्न नसक्ने खालको हुन्छ। अनि त्यसलाई मुड माग्छ, रिस मात्रै उठ्छ, झगडा मात्रै गर्छ, जहाँ गए पनि मभन्दा ठुलो कोही छैन भन्ने अहम भावना हुन्छ। कुनै कालहरू बुझ्नै सक्दैन त्यसले, न त त्यसले भूतकाल नै बुझेको हुन्छ, पहिलेकै कुरा सम्झिन्छ त्यो अन्धाले। बाहिर आँखा देखेर भन भित्रको अन्धो, त्यसले न भूतकाल नै बुझ्छ, न अहिले वर्तमान चलिरहेको काल वर्तमान काल हो, यसलाई मैले यसो गर्नुपर्छ भन्ने केही विचारहरू नै बुझ्न सक्छ, न भविष्यकालमा यो यहाँबाट जाँदैछ भने त्यहाँ पुग्छ होला भन्नेसम्मको ज्ञान प्राप्त नहुनु भनेको अन्धो हो। त्यस्ता अन्धाको सङ्गत गरियो भने दुःख पाइन्छ भनेर भगवान्ले आफै बताउनु भएको छ भक्तजन। स्त्रीको सङ्गतिले विवेक मनको नासिन्छ सारा नि, आफ्नो स्वार्थ विनाशिएर पछि तो तडपन्छ दुखी बनी। भक्तजन अन्यथा नसोच्नु होला, कथामा लेखिएको कुरो। स्त्रीहरूको पनि सङ्गत गरेर ठुलो विश्वास गर्यो भने नासिन्छ है भनिया छ। उनीहरूलाई पनि ठिक कन्ट्रोलमा आफ्ना ठाउँमा राखेर आफूले काम गर्नु भनेर यहाँ बताएको छ। त्यस्तो स्वार्थपन हुन्छ अरे, अनि आफ्नो स्वार्थ विनाश गरिदिन्छन् अरे, तडपिन्छ अरे, पछि दुःख पाइन्छ अरे। स्त्रीहरूको पनि सङ्गत नगर्नु भनेर भनेको छ झट्टै। अब त्यो आफ्नै हिसाब किताबले, अब स्त्री त भगवती नै स्त्री छन्, उहिलेदेखि स्त्रीहरूकै गरेका छन्। भगवान्ले पनि त्यो विचार गरेरै यो लेखिएको होला हुन त। अब स्त्री बिना त सरस्वती स्त्री नै भइन्, भगवती स्त्री, दुर्गा लक्ष्मी स्त्री, सरस्वती स्त्री, लक्ष्मी स्त्री भइन्, पार्वती स्त्री नै भइन्, वृन्दा स्त्री नै हुन्, सत्यवादी पतिव्रती व्रता वृन्दा पार्वती पनि हुन्, सतीदेवी पनि हुन्। स्त्री बिनाको संसार त पहिले सृष्टि हुँदै दुईटा तत्त्व लिएर म निस्केको छु भनेर तत्त्व हामीले सृष्टिमै अघि नै पढिसकेका छौँ, बुझिसकेका छौँ। अनि तर सबै त्यस्तो हुँदैन। कोही विद्वान स्त्री जाति पनि हुन्छन्, तर केही कुरा भगवान्कै पालादेखि नि कमजोरी हुन्छन्, आँट हुँदैन भन्न खोजिएको होला। अर्थात् उसलाई अब धेरै पीडाहरू हुन्छ। स्त्री जातिहरूमा धेरै पीडा हुन्छ भने ठुला युद्ध स्थलका कामहरू गर्न नसक्ने भनिएर गणनामा राखेको पनि हुनसक्छ। अब त्यसो भनेर यहाँ चाहिँ भनिराख्नु भएको छ, तडपन छन् दुखी भनेर भनिराखिएको छ। त्यागी उर्वशी लिएर विहल भई हा प्राण प्यारी भनी, सम्राट वीर पुरुरवा पछि दौडे गदा झै पनि। यही भनिदिया छ। पुरुरवाले के गरिन् त, उर्वशीले के गरिन् त पुरुरवालाई, स्त्रीलाई हामीले भन्ने होइन, उही भनिएको छ, कथाले बताएको रहेछ।
त्यागी उर्वशीले र विहल भई हा प्राण प्यारी भनी सम्राट वीर पुरुरवा पछि पछि दौडे गदा झैँ बनी। उर्वशीले पुरुरवालाई छोडिदिएर हिँडेछन् अनि ऊ पछि पछि कुदे बिचरा, हे प्राण प्यारी भन्दै भन्दै। गर्दै घोर विलाप धेर दिनती दौडेर नाङ्गै अनि आयो होस जसै भने वचन यो अत्यन्त दुखी बनी। पुरुरवा भन्नेले यसो भएको रहेछ, कस्तो मोहरे म मुड मतिको चो उर्वशीमा फसी खेलौना यसको बने प्रणयले एकान्तमा नै बसी। ल उर्वशीले पुरुरवालाई कस्तो बनाइदिन्छन्। त्यस्तो त अहिले त घर घरै छ कि कुरै छोडिदिउँ न, छोडिदिँदै हिँड्दै गर छोडपत्र ले सम्पत्ति, सम्पत्ति भए सबै भयो। अहिले त कलियुग हो, देउतै पालामा पनि त्यस्ता रहेछन् ती उर्वशी जस्ता। अनि पुरुरवालाई त्यति दुःख दिएर ऊ पीडित भएछन्। खेलौना जस्तो बनाइदिन्छन्। सूर्यको उदयास्तको पनि अहो ख्यालै नराखी रति धेरै काल झुले म काम कभई व्यामोह पारी मती। त्यसरी पुरुरवालाई धेरै दिनसम्म चाहिँ उर्वशीले फसाइदिन्छन्। ख्यालै नराखी उसँग राम्री सुन्दरी देखेर ऊ फसेपछि पछि छोडेर हिँडिदिन्। घर व्यवहार पनि भएन, पत्रगोल बनाइदिन्। त्यही दुःख कुरो चाहिँ म कामुक बने, म आफै व्यामोहमा परेँ, मेरो मति बिग्रियो भनेर पछि पछितो भएर अनि पुरुरवाले भन्नुभएछ। कृष्ण काफले उपस्थित हुनुभयो। कृष्ण काफले गुरुलाई म स्वागतम भन्दै गुरुलाई दण्डवत भन्न चाहन्छु। गुरु नै जस्तो लाग्यो कृष्ण काफले, अरू नै भए पनि मेरो अभिनन्दन छ। तुलसा नेउपाने दाहाल मेरो बहिनी उपस्थिति हुनुभयो। बहिनीलाई पनि म स्वागत भन्दै आशीर्वाद भन्न चाहन्छु। यसरी अनि नमस्कार दाजु हजुर भन्नुभयो बहिनी तुलसाले। बहिनीलाई म स्वागत भन्न चाहन्छु, आशीर्वाद भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यसरी चाहिँ नि व्यामोह परेर पुरुरवाले दुःख पाएछन्। उर्वशीसँग ऊ भएपछि अनि उनको आत्मा पनि डढो। उर्वशीलाई प्यार गर्थे, प्राण प्यारी थिइन्, तर उनले प्यार गरिदिनन्। अनि पहिले मैले पढेको थिएँ 42-43 सालतिर होला, एक कोरो प्रेम भन्ने उपन्यास एउटा पढेको थिएँ। त्यस्तै गरी छोडिदिएर उर्वशीले पुरुरवालाई विध्वंस पारिदिन्छन्। सम्राट वीर पराक्रमी सब कुरा जाने सुनेको गुणी क्रीडा मृग बने म मोहितमयी अर्पेर आत्मा पनि त्यागी स्नेह चटक्क तालम लात यसरी मारेर हिँड्दा पनि दौडे व्याकुल भई रुँदै पछि पछि नाङ्गै बता बनी। मोह भनेको त्यस्तो हुन्छ, प्यार भनेको त्यस्तो हुन्छ। उर्वशीसँग उनको त्यस्तो प्यार पसेको थियो। उनले छोडेर त्यसरी हिँड्दा पनि पछि पछि रुँदै रुँदै मेरो प्राण प्यारी तिमी नजाइदेऊ, म मर्छु बाँच्छु इत्यादि भन्दै भन्दै धेरै माया भयो भने पनि त्यो राम्रो हुँदैन भनेर अस्ति नै हामीले कथामा पढिसकेका छौँ भक्तजन, अगाडिकै अध्यायहरूमा। यसरी पुरुरवा त्यसरी पनि म रुँदै रुँदै गएँ, त्यसरी मलाई फसाइदियो भनेर भन्दै हुनुहुन्छ। मेरो तेज प्रभाव ईश्वरपना मान्तव्य के भोरनी स्वास्नीका पछि लातिएर यसरी दौडे गदा झैँ बनी भनेर आफैले आत्मालोचना गरेर पुरुरवाले भन्दै हुनुहुन्छ। विद्या वा तप त्याग तेज बल तो व्यर्थै छ त्यसको सब स्त्रीले चित्त हरेर मुड जसको नासिन्छ लौ गौरव। ठिक ठाउँमा भनेका कुरा स्त्रीका मान्नुपर्छ, तर सबै समर्पित गर्यो भने त्यो नासिन्छ। सही कुरा हामीले अहिले परिपाटीमा अहिले चलिरहेको ठाउँ अध्ययन गर्नुहोस्, विचार गर्नुहोस्। भक्तजन पुरुषले महिलाले पनि गर्नुहोस्।
जिम्मेवारी सम्पूर्ण महिलालाई सुम्पिदिएको घर कस्तो छ अनि पुरुषले हाँकेर लगेको घर कस्तो छ। सत्य कुरा अहिले चलिरहेका छन्। यो उहिले सत्ययुगमै लेखिएको ग्रन्थमा जे लेखेका छन् अहिले त्यस्तै छन्। जुन घरमा कारोबार सम्पूर्ण कुराहरू अनि श्रीमतीले भनेको लोग्नेले मान्ने, अहिले ऊ त्यहाँ जुन म फसेँ भन्दैछन् पुरुरवा, जुन अवस्थामा फसे पछि धड्कन पाएपछि चेतायो, त्यस्तो भएर गइराखेको घर परिवार र पुरुषले आफ्नो कारोबार सबै हाँकेर निर्देशन दिएर पुरुषको अर्डरमा रहेको घर परिवार मूल्याङ्कन गर्नुहोस्। आकाश र जमिनको फरक छ। अब सबै ठाउँमा छ यहाँ उहाँ भनेर कसैलाई दोष दिने होइन भक्तजन। हामीले अहिले समसामयिक रूपमा हेर्दा महिलाहरूले अरू कुरा के गर्नु भन्नु पर्यो। हाम्रो राष्ट्रको राष्ट्रपति अहिले महिला छन्। अहिले महिला राष्ट्रपति भएपछि राष्ट्रमा के भइरहेछन् यो कुरो मूल्याङ्कन गर्नुहोस्। अरू अन्तका कुरै छोडिदिउँ, अरूका जनताका त कुरै छोडिदिउँ, त्यो भइरहेका छन्, ती आफ्नै ठाउँमा छन्। राष्ट्रकै कुरा हेर्नुहोस्। एउटा केही तातो बुझ्लो एउटा निर्णय अडिट लिन केही सकेको छैन। संविधानलाई नेताहरूले लाटाको के जति भन्थे त्यस्तै बनाइदिइरहेछन्। त्यो संविधानको सुरक्षा गर्न राखेको अरे राष्ट्रपति, अडिट केही अटल छैन। बुङ्गो प्रधानमन्त्रीले जे ल्यायो त्यही छ, तेरो राजीनामा ल्यायो भने उतिखेर सही गर्ने। त्यस्ता लठबुत्ता मान्छेहरू छन्। यहीँबाट हामीले देखौँ यी प्रष्ट भइसक्यो त अरू के कुरा गरिरहनु। यसरी पहिल्यै देउताका पालामै यसरी भनिएको रहेछ, यसरी गरिएका रहेछन्। पुरुरवाले त्यस्तो सङ्कट पाएका रहेछन्। भक्तजन नासे आयो कार्थ स्वार्थ नबुझी धिक्कार मेरो मती, त्यस्तो हीन भएर जो भुलिरहे सामान्य पृथ्वीपति, धेरै काल भुले मती अधरमा आसक्त ज्यादै बनी, मेरो तृप्त भएन काम घिउले आगो सरितै पनि। त्यस्तो भएछ त आगो सरी। बेस्याले बसमा गरी मनहरी त्यागेर गई त्यस्तरी, मेरो चित्त सम्हाल्न ईश्वर बिना सक्ला र को यो घरी। भन्नुभयो पुरुरवाले, सबै विध्वंस पारेर हिँडी अब मेरो यो चित्तलाई थाम्न ईश्वर बेगरहरू कसले सक्छ र सम्हाल्न भनेर पुरुरवा यो वेश्याले यस्तो गरिदिई उर्वशीले भनेर आफैलाई आफै आत्मग्लानि गर्दै हुनुहुन्छ पुरुरवा। सम्झाइ उसले सफा वचनले वैसे हुँ बेसै भनी, पाजी यो मन गाडी दो छौ समय गिर्दैन लौ तै पनि। अहिले म झलझली त्यसैलाई देखिरहेको छु, उर्वशीलाई नि देखिरहेको छु। यो बाबा म यति पछितो परिसकेँ र पनि भन्ने पछितो परेँ भन्ने पनि उनलाई छ। तर त्यही वेश्यालाई त्यही उर्वशीलाई सम्झिराखेको छु भन्छ। हेर्नुहोस् है उसलाई थाहा पनि भइ बिर्सिँदै हुँदै गर्छ। तर त्यसलाई मलाई त कहाँ भन्छ उर्वशी छोडेर कुदिगई नाङ्गै कुदोको टुटु रुँदै त पनि भएन। के लाग्यो त्यस्तो बहुला बनाइदिई। शक्ति त्यस्तो हुन्छ महिलाहरू। विष्टामूत्र सिंगान र्याल मलको थुप्रो भकारी पनि, झल्को तो अविवेकले कुमतीमा अत्यन्त राम्रो पनि बनेको छ। त्यसै गरी काका नमस्कार भन्दै मेरो भतिज भीम दाहाल पूर्वाञ्चल क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराबाट कथा सुन्न उपस्थिति भइसकेको छ। भतिजलाई म सहस्त्र आशीर्वाद भन्दै स्वागत भन्न चाहन्छु। हिमाल सुवेडी मामा नमस्कार भन्दै काठमाडौँबाट प्रहरी हवलदार हिमाल सुवेडी उपस्थित हुनुभयो। भान्जालाई म स्वागत भन्दै आशीर्वाद भन्न चाहन्छु। लोकनाथ रिमाल मेरो ज्वाइँ साहब काठमाडौँबाट उपस्थित हुनुभयो जस्तो छ। यहाँलाई पनि म स्वागत भन्दै म नमन टक्र्याउन चाहन्छु। यसै गरी
कथा यति अमृत रूपी छ। आँखा कान कपोल दिव्य मुख तो चन्द्रेश्वरीको हो, भन्दै हुन्छ रुम्न हुरुक्क, भन्दै हुन्छ हुरुक्क तुच्छ उसमा यो बुद्धि धिक्कार हो। उर्वशी त्यति सुन्दरी थिइन् अरे, आँखा कान कपाल दिव्य सुन्दर थियो अरे, चन्द्रेश्वरीको थियो अरे, हुरुक्क देख्ने बित्तिकै पुरुष मोहित भइहाल्थ्यो अरे, त्यति थिइन् अरे उर्वशी सुन्दरी। त्यही भएर त पुरुरवा फसे, म धिक्कार रहेछु भन्छन्। स्त्रीको सङ्गतिले कुणिन्छ मति यो विद्वानहरूको पनि, यस्तो चञ्चल चित्तको छु विषय मेरो कुरो के अनि। मभन्दा विद्वानहरूको पनि चित्त चञ्चल बनाइदिन्छन् स्त्रीहरूले, विध्वंस भइराखेका छन् दुनियाँ, ठुला ठुला मान्छे, मेरो त के कुरा आयो र भन्दैछन् पुरुरवा। भइगो गर्दिन चिन्तना हृदयमा तो पुस्तलीको अब, सम्झन्छु हरिलाई एक मनले यो मोह त्यागी सब भनेर अनि पुरुरवा हरितिरै मन लगाउँछु, यसलाई अब म सम्झिन्न, जस्ती भए पनि सुन्दरी भए पनि जे भए पनि बिर्सिन्छु भन्छन्। अब त्यो सम्झिने मनलाई कन्ट्रोल, त्यो हृदयलाई आत्मालाई कन्ट्रोल गर्नुपर्छ है, भक्ति नि त्यही हो, नत्र फसिन्छ भनेर त हिजै हामीले कथामा पढिसकेका छौँ। अब पुरुरवाले तिनलाई सम्झिने जुन चित्त छ, नाङ्गै कुद्ने बौला जस्तो भएर कुद्नेसम्मको भइसकेपछि पनि अहिले अब सोच त आयो, तर धड्कन परेपछि, तर म हरिलाई सम्झिनु त भन्नुभयो, तर त्यो कन्ट्रोल गरेर ती उर्वशीलाई बिर्सिने, हृदयभित्रको त्यो माया प्रेम मोह, त्यो जुन मोह छ त्यो बिर्सिन त ल्याएर त्यो हृदयलाई कन्ट्रोल गरेर बाँध्नु पर्यो, डोरीले भित्र हृदय त्यसरी बाँध्नु पर्यो, अनि मात्रै सक्नुहुन्छ, नत्र सक्दैन। प्रेम त्यति आफ्ना ठाउँमा आफू शक्तिमान छ, चोर चोरमै शक्तिमान छ, पुलिस पुलिसमै शक्तिमान छ, अनुसन्धानकर्ता अनुसन्धान गर्ने शक्तिमा छ, व्यापार व्यवसाय गर्ने धनी हुने ती व्यापार व्यवसाय त्यसैमा शक्ति छन्, अनि भूमाफियाहरू माफियाहरू सबै प्रकारका माफिया व्यापार माफिया लगायतका ती डाकाहरू ती सबै ती आफैमा शक्ति छन्। जङ्गलमा गएको सिस्नुले पनि पोलेर ऊ शक्तिवान बनेर बसिराखेको हुन्छ, झ्याममा हात पऱ्यो अरे आत्ता भकै उडाइदिन्छ। आफ्ना ठाउँमा आफू शक्तिमान छ, भगवान्ले सबैलाई शक्ति प्रदान बराबरी हिसाब किताबले आफ्नो क्षेत्रमा दिनुभएको छ। त्यसै गरी गुरुलाई कथा भन्ने शक्ति दिएको दिनुभएको हुन्छ, त्यसै गरी हलीलाई हलो जोत्ने शक्ति दिएको हुन्छ भने दाउरा चिर्नेलाई बन्चाएर उचालेर डङ ठोकेर चिर्ने शक्ति दिनुभएको हुन्छ। त्यो पेसेदार कुरा हुन्छन्। व्यापारीलाई टल्की खान्छ, अलिकति खटिरो आयो भने मरिजान्छ, कुचुक पाकेर जम्मै काम गरेको हुँदैन, माटाको अक्सिजन नि पाउँदैन, घामको अक्सिजन नि पाउँदैन। भित्र साउजी भएर पछिको चौतिममा परेर एउटा पिलो आयो भने त्यसका बाउको बिहा देखाइदिन्छ। त्यो मलाई पिलो आउने होइन, आधी काटो भने नि त्यो काम गर्ने किसानको पट्टी बाँधेर काम गरेर हिला खेतमा हिँडेपछि त्यो माटैले ती शक्तिको पावरले माटैले निकाल्छ। त्यस्तो घाउसाउ भनेपछि शक्ति आफ्नो ठाउँमा सबैका शक्ति बराबरी हिसाब किताबले गएका हुन्छन् भन्ने कुरा कथाले यहाँ हामीलाई बताइरहेको छ। भक्तजन बुझ्नमा अलिकति त्यही मात्रै हो हामीलाई। अब म भइगयो, अब म त्यो सबै त्यागिदिन्छु भनेर पुरुरवा भन्दै हुन्छ। यस्तो खेद गरेर ती निरपतिले तो म त्यागे अनि लागि फेरि सुमार्गमा भजनले आफ्नो सुधारे जुनी। उर्वशीलाई छोडेर त्यो मनलाई कन्ट्रोल गरेर फेरि हरि भगवान्का उतिर लागेर हरि भगवान् कीर्तनहरू गर्न थाले, पाठहरू गर्न थाले, हामी पनि पढ्न थाल्यौँ। त्यस्तै गरी पढेर सुनेर त्योतिर पुरुरवा अब लाग्न थाल्नुभयो, सुधारेर मनलाई आत्मालाई। तस्मात् सङ्गम तजो सुबुद्धि जनले स्त्रीको र स्त्री सङ्गीको नित्यै सङ्गत गर्नु साधु जनको हो मार्ग कल्याणको। साधुजनको गर्नु कल्याण हुन्छ भनेर भनिएको छ। तर अहिलेका साधु पनि चिन्न गाह्रो भएका छन् भक्तजन। कलियुग भएर होला को साधु
को असाधु, साधुको भेष धारेर आएको हुन्छ, घर लुट्ने चोर डाका कि कुनै उद्देश्य लिएर मात्रै आएको हुन्छ। अतिथि देवो भव संस्कृतिमा भन्छ हाम्रा पाहुना आएका पाहुनालाई सम्मान गर्नुपर्छ भनेर भनिएको छ संस्कृतिले। तर घरमा पाहुना आउँदा कुनै पनि अपराधिक गतिविधिको उद्देश्य लिएर आइदिएका कारणले कुन पाहुनु सध्य हो, कुन अतिथि भनेर आयो, कुन डाका गर्न कुनै कुरा उद्देश्य लिएर घरमा पाउनु भनेर चिप्लो दलेर आइराखेको छ। यो कुरा बहुत सोचनीय छ। अहिलेको कलियुगमा बहुत चलाक हुन सकिएन भने घर बिगारिदिइहाल्छ। योगी त भनौँ योगीले बिगारिदिन्छ साला। योगी भनेर माग्नेको रूप लिएर आएको हुन्छ। ऊ त्यहाँ टिकटकमा कसले हाल्दै थियो माग्ने भनेर चामल लिन माग्नेको रूप लिएर आउँछु भनेर फोन कहाँ कताबाट अनिखेर त्यो लप परेको केटो आएछ चामल दिन गयो कि सनी सकिने चाहिँ केटीले भिक्षा दिन गयो कि त्यही लप परेको केटो वाप्पै त्यहीँ दुइटैले अँगालो मारो क्या एउटा टिकटकमा हालेको थियो। अरे कान्छ नाल्न त। अनि यस्तो भइराखेको छ। अहिले विचित्रको संसार चलिराखेको छ। कलि युग हो। अब त्यही युगसँग मिल्दोजुल्दो गरेर हामी पनि एउटा भक्ति गर्नुपर्ने हुन्छ, नत्र हामी पनि टिक्न त कहाँ सक्छौँ र। यो कलियुगमा सत्यका कुरा गर्न सबै थालियो भने पनि विधानसभा जाइहालिने हो, चिप्लिने हो। अब यो युग अनुसारको चल्न कसरी गाह्रो कठिन भइरहेको छ। अब सत्यको विजयता भनेको छ एक दिन। तर हामी अब रामायण आउँदैछ, रामायणबाट मैले अलिअलि कता कता हेरेको छु। सत्यको विजय कसरी हुन्छ भन्ने कुरा पनि त्यहाँ विभीषणले बताइदिनु प्रत्यक्ष बनाएका छन् रामायणमा भक्तजन। अब हामी रामायण अब 2 दिनपछि हामी रामायण सुन्नेछौँ। अनि रामायणमा विभीषणले रामको भक्त भएर, विभीषण कान्छा हुन्, रावण जेठो हो दाजु, रावणले लङ्का बनायो, राजा भयो, सीताहरण गरो, इत्यादि गरौँ, पाप गरौँ, धर्म गरौँ, के गरौँ। तर विभीषण सत्य एउटा रामको भक्ति भएर, ईश्वर कृष्ण भगवानको भक्ति भएर, शिवशक्ति स्वरूपको भक्ति भएर बसेकाले हनुमानले गएर आगो लाउँदाखेरि पनि आगाले पनि जलेनन्। उनलाई विभीषणलाई नडरा, याद कर भनेर उतिखेरको एउटा भक्ति थियो। त्यस्तो भएको छ। भक्ति भनेको काहीँ पनि हराउँदैन। हामीले भक्ति गऱ्यौँ भने त्यो भक्तिले भगवान प्रत्यक्ष रूपमा कुनै पनि भगवानले हामीलाई बचाउनुहुनेछ। दुर्घटनाहरू बचाउने, हरेक प्रकारका विघ्न बाधाहरूबाट बचाउने इत्यादि उनी भगवानको कुरा हो। त्यसै गरी कृष्ण लम्साल मेरो प्यारो भाइ उपस्थित हुनुभयो आज। भाइलाई म सहस्र आशीर्वाद भन्दै स्वागत भन्न चाहन्छु। त्यसै गरी मेरो बहिनी रमा दाहाल इटरीबाट उपस्थित हुई बहिनी कथा सुन्न, बहिनीलाई पनि म स्वागत भन्दै आशीर्वाद भन्न चाहन्छु। यसरी भगवानले सबै कुराहरूको प्रत्यक्ष रूपमा बताइदिनु भएको छ। हामी अब कति गर्न सक्छौँ भक्तजन, यही मात्रै कुरा हो। अनि सुमार्गमा लागे पुरुर बाबा कल्याणको कुरो गर्न थाले। रोजै दिव्य कथा सुनिन्छ हरिका सत्सङ्गमा नयानी, श्रद्धा भक्ति ममा बढेर सजिलै सुध्रन्छ यसको जुनी। नौका हुन् बुझ साधु सन्त भवमा भवका संसार तर्ने गति, दिन्छन् उत्तम ज्ञान दृष्टि र सबै छर्लङ्ग पार्छन् मति। साधु सन्त भनिएका विद्वान गुरुहरू हुन्। यहाँदेखि कुद्ने कता कता के गर्ने यिनीहरूको कुरो छैन। यिनीहरू कसरी फाइदा गरौँ, कसरी सम्मान पाऊँ, अनि मलाई कसरी मान्छे धेरै जनताहरूले चाहिँ धेरै मान्छेहरूले चाहिँ हामीलाई एउटा झुन्ड बनाएर लगेर नेता कहाँ पुऱ्याउँ, नेताबाट पैसा बटुलेर ल्याऊँ, नेतालाई पनि मेरा भोट यति छन् भनेर दिउँ, अनि नेताले ठगेका पैसाहरू कर उठाएर राज्य ढिकुटीमा हालेका जम्मै लटर पटर चाना मटर पारेर योगीहरूले पनि ल्याउँ, अनिखेर झुन्ड बनाऊँ, दुनियाँलाई बाँडौँ, अनि ठुलो मान्छे बनाऊँ, सम्मान बोलाउन दिउन् भन्ने। त्यस्तो भक्त होइन। भक्त भनेको भगवान सम्झिने भक्त हुन्छ। जहाँसुकै बस्छ उसकैसँग मतलबै हुँदैन। न धनसँग मतलब हो, न सम्मानसँग मतलब हो, न घर परिवारसँग मतलब हो। साधु शुद्ध भगवानको भक्तिमा लागेपछि त्यस्तो हुन सक्ने अनि स्वाभाविक हुन्छ। त्यो खराबी हुने त्यस्ता ती झुन्डहरू छन्। ती झुन्ड बनेर हिँडेका भक्तहरू के योगीहरू त्यस्ताको कुनै भर हुँदैन। भक्तजन हो ठोक्कुवा दिएर अब यति कथा हामीले पनि जान्यौँ। अब त्यसमा विवेचना गर्ने भनेको त विद्वान पढेकै मान्छे हुन्छ, मास्टर पिएचडी गरेको हुन्छ सबै। त्यो पिएचडी गरेमध्येको नि क्षमतावान, उसको सोच्न सक्ने क्षमता बढी भएको, सकारात्मक सोचहरू लिन
इन्स्ट्रुमेन्टहरू बनाएर त्यसलाई कार्यान्वयन गराउन सक्ने क्षमताको उही डक्टर पिएचडी गरेको डक्टरै हो, डक्टर लेख्छन्, अरू विषय भए पनि डक्टर लेख्छन्। पिएचडी गरेपछि त्यो पढेको विद्वानको पनि क्षमता त्यहाँ तौलिन्छ। एउटा क्षमता ढाका हुन्छ, चोर्न पाए मात्रै हुन्थ्यो भन्ने हुन्छ, त्यो सरकारी हुन्छ, त्यहीँ गएर पनि लुट्नुपर्छ भन्ने हुन्छ। अर्को सकारात्मक बाटो लिएर सेवामुखी हुनुपर्छ भन्ने हुन्छ। त्यो पढेको त उही हो नि, विचारका कुराहरू यसरी गएका हुन्छन् भक्तजन। त्यसै गरी नमस्कार दादा भन्नुभयो रमा बहिनीले, नमस्कार छ, स्वागत छ अनि आशीर्वाद छ नानीलाई। अनि रमेश दाहाल उपस्थिति भइसकेको छ, रमेश दाहाललाई पनि म स्वागत भन्दै आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी अब अनि त्यसरी सत्सङतिर लाग्नुभयो पुरुरवा, रोजै दिव्य उ गर्नुभयो अनि छर्लङ्ग पारिदिनुभयो सबैतिर। यसरी अब पूजा विधिको वर्णन भनेर भनिएको छ भक्तजन। अब यो पूजा विधिको वर्णन भनिएको अब हामी निकै छ, अलिकति रहेछ, आखिरी यति पूजा विधिको अलिकति रहेछ, एक पानु हामी भनौँ। हुन त 57-60 पुगेको, 1 घन्टा भइगयो। अब बोलिनी भन्दा पनि केही फरक परेन। त्यसै गरी आज अब हामी आज यत्तिकैमा यो भनिरहेको कथालाई पूजा विधिको वर्णन भन्ने भोलि 7 बजेबाट हामी कथा वाचन गर्ने र श्रवण गर्ने वाचा गर्दै यहाँहरू समक्ष यो आज यत्तिकैमा कथा वाचन गर्न राख्ने गरी यहाँहरू समक्ष म अनुमति लिँदै, कृष्ण भगवानले, साक्षात् दुर्गा माता काली भवानीले, अम्बिका देवीले अनि लक्ष्मी माताले, गणेश भगवानले लगायत हाम्रा पीठमा रहेका सम्पूर्ण देवी देवताहरूले अनि हाम्रा आध्यात्मिक शक्तिहरू छन्, सबै शक्तिहरूले, कृष्ण भगवानले हामी सबैको रक्षा गरून् भन्दै शुभरात्रि भन्दै म यहाँहरूसँग भोलि 7 बजे बेलुका उपस्थित हुने गरी बिदा हुन चाहन्छु। धन्यवाद। जय कृष्ण, जय कृष्ण।